दुब्लाई हो मलाई जुन्दै आयो ए तिम्रो नाम त भुट्टा रे सबैले गर्यो झुट्टा रे हो त तिमीलाई हो हैन नाम शेरू हो म पेटे नन्दन दिदीजुको फाइनली नन्दनी दिदीजुको एकदमै चकचके भुट्टा भेटेको छ शेरू है बिचारो कता हरायो भनेर भयङ्कर चिन्ता भएको थियो अनि नाउसी होइन अहिले यहीँ छ शेरू हो नि त शेरू ल शेरू भुट्टा नन्दन दिदीको भुट्टा खै त्यसको रेखा कहाँ रहेछ रेखा हेले भुट्टा यता आऊ यता आऊ बुट्टु हेर्छ त ऊ हजुरलाई घुमेर अब भइहाल्यो हामी चाहिँ नेपाल स्टेट काखमा यहाँनिर हामीले अस्ति एउटा भिडियो सामग्री प्रस्तुत गरेको थियौँ नन्दनी बिएस राणा परिवारको जेठी छोरी नन्दनीको शेरू हरायो कस्तो लाग्यो मेरो शेरू नै रहेछ हो मेरो शेरू नै रहेछ शेरू कहाँ पुगेछ भन्छ त रोलाङमा पुगेछ हो रहेछ शेरू हो मलाई देखेर मैले पनि हो कि होइन भने मैले देखेर शेरू कुदेर नाचेर भुकेर वाउ गरेर कस्तो राम्रो म चाहिँ आज त आनन्द आयो आज मलाई भोलि भात खुवाउने कि नखुवाउने रे भोज खुवाउलेर अनि ऊ शेरू हो यस्तो चकचके छ ल हेर्छु भोग लाग्छ भोक लागिरहेको छ अहिले अब मासु भात खान्छ नि शेरू भाइ ए नयाँ हो हेलो शेरू फ्यामिलीलाई पनि भेटाउँछु होला नि गइस माथि मम्मी खुसी लाग्यो अस्ति त हजुरको भुक्दै नभुक्ने भएको थियो होइन अहिले त हजुरलाई खुसी कहाँ पाइछ हजुरले हाम्रै पुरानो घरमा लोलाङतिर त्यहाँ पुगेको कति महिना भएछ भन्नु न 1 वर्ष भयो छोडेको त्यो घर हजुर त्यही घर पुरानो घरमै पुरानो घरमा खोज्दै गएछ अनि त्यहाँको पसलको हाम्रो निरु दिदी छ निरु दिदी र दाइले छ नि किसिम खाना दिइरहेछ 1 महिनासम्म अनि हजुरलाई कसरी थाहा भयो त पुरानो घरमा हुनुहुँदो रहेछ भने यो माइलीले किसिमको छ नि मोबाइलले हजुर माइली भने त्यहाँ माथि बस्नुहुन्थ्यो रन्टा त्यहाँ माइली कान्छी दिदी बहिनीहरू अनि उहाँले चाहिँ टिकटकमा राखेर रहेछ तपाईको मेसेज आयो पहिला भुट्टे त्यहाँनिर छ म भनिदिन्छु है भुट्टे हजुर भुट्टे कहाँ छ भने चाहिँ म भनिदिन्छु होइन मैले चाहिँ दिजुको चाहिँ कुकुर हरायो भनेर टिकटकमा राखेको थिएँ होइन अनि भव्यमलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ भव्यममा चाहिँ धेरैचोटि कल आएर यो चाहिँ लोलाङमा छ भनेर भन्नुभएको थियो होइन अनि भव्यमको सरलाई अनि त्यसपछि टिकटकमा पनि हाम्रो रञ्जिता अधिकारी सिस्टरले चाहिँ नन्दनी दिजुको कुकुर त लोलाङमा आएको छ पुरानो घरमा भनेर भन्नुभयो होइन अनि त्यसपछि कुरामा दिजु त टेन्सन लिएर उहाँ पुग्नु भएछ आज जौलाखेल नखुरो बाटो सब त्यति मात्र होइन दिजुलाई मैले ट्याक्सी लिएर म चाहिँ भ्याइनँ किनभने हाम्रो अलिकति नभ्याउने वातावरण भएर दिजुलाई दक्षिण काली खोज्न गइस्यो अनि त्यसपछि होइन कतिवटा अन्य उसमा पनि जान्छु भन्दै उसिन्थ्यो के अरे यो टिचिङ हस्पिटलतिर होइन त्यता पनि जान्छु भनिसकेको थियो अनि त्यतिकैमा मैले हिजो यसो हेरेको होइन यसो हेरिरहेको अनि त्यसपछि चाहिँ के भयो भने भव्यम सरलाई चाहिँ हाम्रो केशव प्रसाद रिजाल सरलाई चाहिँ लोलाङमा छ भनेर भव्यम टिभीको मार्फतबाट मैले हेरेको हराएको रहेछ यहाँ कल आयो भने 2-3वटा कल त्यता आएको थियो अनि रञ्जिता अधिकारी दिजुले चाहिँ नन्दनी दिजुको अनि दिजु रञ्जिता अधिकारीलाई चिन्नुहुन्छ भनेपछि यस आई नो भनेर भन्छ माइली उहाँलाई त माइली भन्छ उहाँको त होइन अब पेड नेम त्यो रहेछ नि त अनि त्यसपछि तुरुन्तै मैले आले दाइलाई बोलाएर अनि उहाँ त अन्डा पनि कप्लुक खाएर गइसक्यो यो स्माइल चाहिँ एकदमै सबैले भन्नुहुन्थ्यो नि त कता हराछ नन्दनीको स्माइल भने स्माइल जति सबै शेरूले लिएर गएको थियो आएको छ सी इज भेरी ह्याप्पी मलाई भोज पनि खुवाउँछु भन्छ आज भोलि कहाँ खुवाउने रे थकाली खुवाउँछु भन्छ हेरौँ
घरमै बनाएर मैले चट्टा भने खाने घरमै बनाएर खुवाइसे मलाई दुध भात भए पुग्छ रे हस् अब हामी पिङ्की र मुवाको रियाक्सन पनि अलिकति हेर्छौँ है उहाँलाई पनि भेटाइदिउँ होइन मुवाले त अस्ति होइन सेरु खोइ मम्मीलाई सबसे धेरै एकचोटि बोलाउनु बढी पर्यो के, सिधै बोलाउ त हात। कृपा मम्मीलाई बोलाऊ अनि यस्तो धेरै उसँग मम्मी र रविसँग पिङ्कीलाई फाइट खेला बोलाइदिउँ न। हेलो हेलो यता यस्तो चकचके ल कस्तो चकचके होइन छ ल। नयाँ ठाउँमा आयो त्यसै हो ल आऊ नन्दन दिदीज्यूको फाइनली नन्दनी दिदीज्यूको एकदमै चकचके भुट्टा भेटेको छ सेरु है बिचारो कता हरायो भनेर भयङ्कर चिन्ता भएको थियो अनि नाउसी होइन अहिले यहीँ चाहिँ सेरु हो नि त सेरु लौ सेरु भुट्टा नन्दन दिदीको भुट्टा खै त्यसको रेखा कहाँ रहेछ रेखा हेलो बुट्टा यता आऊ यता आऊ आऊ यता आऊ बुट्टु हेर्छ त ऊ हजुरलाई घुमेर ओ के अरे थोरै नानु ए भुट्टा आयो है भुट्टा आयो हजुरको दिन्छ पिङ्कीलाई दिन्छ ऊ हेर्छ कति मम्मी कहाँ हेर्ने सेतो रहेछ यी। मम्मीलाई बोलाउनु न अनि यस्तो गर्ने मान्छे अनि यस्तो गर्ने कुकुर यस्तो गर्ने भुट्टा सेरु पिङ्की हो शेरबहादुर हो कि सेरु हो शेरबहादुर हो रे उसले शेरबहादुर हुँदै सेरु उसलाई धेरै मिस भइरहेछ नि त तिमी कति लकी कहाँ हराउनु भएको टिका पनि देखाइदिनु सेलुको टिका देखाइदिनु सेलुको थ्याङ्क यू है बाजु बिहान भर्खर सम्झेको है पिङ्कीले है अनि सेलु आयो मम्मी खोइ त मम्मी सुत्नु सक्छ लोलाङ भागेको रहेछ लोलाङबाट लिएर आएको पुरानो घर पुरानो घरमा लोलाङ त्यो माइली कान्छीहरू बसेको ठाउँमा त्यहाँबाट लिएर रन्जित लोलाङ भागे रहेछ माल छ यहीँ छ माल छ सेरुले चिनिसक्यो हजुरलाई अस्ति सेरुले चिनेन अस्ति नचिनेको भनेर पिर मान्छे थियो अहिले त ल चिनी अहिले त चिनी चिने अहिले चिने ल ए लौ चलेर ल कस्तो खुसी लाग्यो है तगडा छ नि साक्षीले टक्रा भने त जौला खेलबाट भागेर लोलाङ पुगे त्यति टाढा है हो नि हामीलाई चिन्नलाई कति घन्टा लाग्छ यसलाई हक गर्छ कि गर्छ न बोक्यो भने सबैलाई चाहिँ होइन किन चाहिँ डगीको लागि यति धेरै गरे भनेर मान्छेलाई यत्रो बच्चादेखि होइन हुर्काएर आफ्नो बच्चा अहिले चाहिँ 10 वर्ष भयो अनि त्यो आफ्नो त्यो इमोसनल टच छुट्टै हुँदो रहेछ कि बच्चा जस्तै माया लाग्दो रहेछ दिजो राति नसुत्ने मैले रातभरि सुतेकै छैन भनेर मलाई भनिसिँदा उहाँको त्यो टेन्सनको अनुहार हेर्दा खानै खाइसकेको छैन दिजु खाना खाइसेन भन्दा ओहो लोलाङमा छ त्यहाँ होइन त्यो केशव भाइले लो भन्नुभएको छ म गइहाल्छु ल आले दाईलाई बोलाउनु भन्नुभयो आले दाई फेरि नभ्याउनु भएको साडो बाटोबाट पिकअप गरेर लिएर गइसक्यो अनि दिजुले सेरु भन्दा सेरुसँग मेरो एड्रेसमेन्ट पनि एकदम गहिरो भयो कि त्यसको लागि गटाएको है मेरो फेरि टुकुले मेरो फेरि आफ्नो बच्चा यहाँ छ नि मेरो बच्चा छ नि सेरुले केही गर्दैन सेरु भाइ ल मन पऱ्यो ए सेरु
मन पर्यो सेरु कस्तो राम्रो है सेरु ट्याक्सीमा आएको नि सेरु त दिस इज नो हो यो अपरेसन यो उसको त्यो टाका लगाएकोमा 2-3 अब भित्र पनि छ यो मैले दिएको कलर अलि टाइट भयो अब नयाँ अलि कस्तो फ्यामिली घरको फ्यामिली हराउँदा कस्तो हुन्छ त्यस्तो भएको थियो क्या दिदीलाई ल ह्याप्पी होइन अब हजुर ल भोलि भात पकाएर राख्छु खाना आउँछु म ल सेरु ल ह्याप्पी बर्थडे सेरु आज ह्याप्पी बर्थडे भयो उसको ल ह्याप्पी बर्थडे टोक्दैन मानिस कुखुरा देख्नु त्यही मात्रै हो आहारा हो नि त कुखुरा आरो त्यही त चिकन नै हो होइन मान्छेले त कुखुरा देख्नु न भोलि मुवालाई मेस ल्याइदेऊ न सेरु तिमीलाई कुखुरा देख्नु हुँदैन अरे हो मान्छेलाई त कुखुरा देख्नुहुन्न भोलिपल्ट पकाएर खाइदिन्छ तिमीले त किन नखानु है सेरु तिमीलाई मन पर्यो ल सेरुलाई समात यस्तो गर है तिमी समात्छौ ल आमा यसरी समाइदिन्छ नि सेरु आमाको पछाडि बसेर सेरु सेरु रे पिङ्की कति पिङ्की पिङ्की कति खुसी लागेछ आज तपाईलाई को हो पिङ्की को हो चेलु हो चेलु कि चेलबहादुर टोक्दैन तिमीले टुक्दैन पिङ्की दिदी सुन्नु न भाइको कुरा कति खुसी लाग्यो तपाईँलाई धेरै खुसी लाग्यो यो चाहिँ अलि ठ्याक्क हराएको ओरिजिनल कुकुर भेट्यो है लोलाङ पहिलाको घर तपाईँहरू पहिला बस्नु घरमा पुगेको रहेछ है कस्तो माया गर्दो रहेछ नि सेरुले बाबा हो बदमास पनि रहेछ किन नि छोरालाई पकाउन पिङ्की छोडेर गयो तपाईँहरूलाई उसलाई सेरुसँग छुन मन छ डर लागिरहेछ कि ल सेलो सेरु हेलो मेरो यो चक्लेटी गोरो छोरा हो नि चक्लेटी है चक्लेटी गोरो छोरा बोका त भारी अरे शेरू नन्दन दिजु अलिकति अगाडि आएर अब अलिकति हजुरको ह्याप्पिनेस अलिकति सेयर गरिदिनु पर्ला हामीहरूसँग फिलिङ्स कस्तो फिल भइरहेछ अहिले है राम्रो एकदम हल्का भइरहेछ मन हल्का भइरहेछ मन हल्का भइरहेछ म कति 2 महिनासम्म म राति सुतेको छैन राम्रोसँग खाना खाएको छ हजुर हजुर अहिले पनि बाहिर अब कहाँसम्म म हिँडेर कहाँ खोज्नु जाने सोचे आज म चाहिँ नि जाउला खेलसम्म पुगेँ राइट अप टु नखु डोबाटोसम्म हिँडेर गएँ हजुर त्यहाँ कहीँ भागेर त्यहाँ गएछ कि त्यहाँ खै पाइनँ है मुवाको खुसी पिङ्कीको खुसी देखेर कस्तो लागिरहेछ हजुरलाई राम्रो छ राम्रो छ है लोलाङ पुगेर रहेछ म लोलाङ हाम्रो पुरानो घर छैन हाम्रो पुरानो घर छैन त्यहाँ गएको रहेछ मैले खोजिरहेको आज है होइन मलाई त छोड्नु पर्यो नि त फ्ल्याटमा जानु पर्यो नि त होइन आज म उहाँसँग राख्दैछु म हजुरलाई छोडिदिन्छु नि त होइन किप द डग विथ मम्मी खाना दिन्छु सब अनि
अनि मलाई म त फ्ल्याटमा जान्छु होइन बस्नु जानु पर्यो नि त अनि त्यहाँ फेरि फ्ल्याटले हजुरलाई नन्दनी कोही भने त्यो फ्ल्याट चाहिँ रोला फेरि आज त हजुरलाई कसरी निद्रा लाग्ला फेरि म लिएर जान्छु है हुन्छ आज राख्ने आज यसलाई यहीँ राख्छु है सेरुलाई राख्ने हजुरलाई। फेरि ओकेले एक्लै सुत्दैन फेरि हिल्बी अन द बेड भित्र डोमेट्रीमा अहिले खाना पकिरहेको बेडमा सुत्छ गरिसके सबै डगको इन्जेक्सन लगाइसके सबै भ्याक्सिनेसन पुरा सब अप टु डेट छ मैले राख्न नदेला भनेर डग हैन इन्जेक्सन लगाइसक्यो उहाँसँग राखिन्छ हजुर राखिन्छ हुन्छ होइन त्यहाँलाई राखिन्छ यहाँ पनि त ग्रकी छ हुम्बी छ होइन अनि के अरे होइन फेरि ऊ एक्लै उक्लाउ त एक्लै बस्छ नि त अब त्यहाँ उनीहरू होइन छोरासँग सुत्छ हो त्यो सुखसँग सुत्छ अनि सफलसँग सुत्छ उनीहरू बेडमा सुत्छ है खाना दिन्छु अनि स्टे बेड मम्मी एन्ड सिस्टर तिमी बस आज मम्मी बहिनीसँग है पिङ्कीको बेडमा सुत्नुहुन्छ होइन ठिक छ बेडमा सुत्छ है ल ए अलिकति खाना दिइहाल्नु है म नानी मेरो मोबाइल तिमीसँग हो के खान्छ खाना के खान्छ ह बिचु खाने हो बिचु खाने छेलु थ्याङ्क यू भन्देऊ न नि बिचु खाने हो सम्झिरहेको थियो लोलाङबाट लोलाङ सुत्छ त्यहाँ हजुरसँग अनि भोलि म आउँछु लिनुलाई के भन्छ नि हो केही भन्दैन यो लड्कीहरूलाई केही भन्दैन लड्की टोक्दैन है कसले के भन्छ पिङ्कीको म छु त बेडमा यहाँ सुत्छ सेरु होइन आइ विथ यु हुँदैन अनि भोलि म लड्कीहरूले के भन्ला अरे कहाँ थियो यो सेरु हो उता दिएको जौला खेलमा त्यो तुला राजवंशी भन्ने दुब्लाय हो मलाई जुन्दै आयो ए तिम्रो नाम त भुट्टा रे सबैले गर्यो झुट्टा रे हो त तिमीलाई हो होइन नाम सेरु हो म पेटे भोटे भुट्टा भन्छु अलि भोटे जस्तो पनि छ होइन भोटे भुट्टा भन्छु कहिले त्यही हो लिनु जाने है बेडमा है लिएर जाऊ है लिएर जाऊ बेड भोलि लिन आउँछु खान दिनु पहिला खाना दिनुपर्छ ल आज हजुरको फ्यामिली पूर्ण भएछ है अब हामी पनि लाग्छौँ है त धन्यवाद नमस्ते सबैजनालाई नमस्कार नमस्कार नमस्ते